तपाईको परिचय व्यक्तिगत म राजकुमार पाण्डे नेपाल अभिविकसित सुकुम्बासी संघको केन्द्रीय अध्यक्ष यो मोर्चाको कार्यवाहक संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष राजकुमार पाण्डे अब हिजो मात्रै महानगरपालिकाले अब 7 दिन भित्रमा यो खोला छेउको नदी छेउको जति पनि संरचनाहरू छ जसरी पनि हटाउँछौ यदि हटाएनौ भने हामी आफै हटाउँछौ पहिले हटाओ हटाएन भने हामी आफै हटाउँछौ भनेको छ अब तपाईहरु चाहिँ के गर्नुहुन्छ के भन्नुहुन्छ यसमा यसमा उहाँहरुले जुन कुरा छ अहिले हामीले जुन हाम्रो अभियन्ताहरु चार जना माथि अभियोग लगाए ध्यान मार्ने उद्योगको मुद्दा लगाएर जुन आज 24 25 दिन सम्म चाहिँ उहाँहरु माथि लागेको चाहिँ झुटा मुद्दा चाहिँ झुटै होस् र उहाँहरुलाई चाहिँ बिना शर्त उहाँहरुलाई चाहिँ रिहाई हुनुपर्छ अदालतले पनि न्याय दिनुपर्छ र न्याय दिन्छन् भन्नेको लागि हामीले आज हाम्रो नियमित 4 बजे देखिको 5 बजेको धरना कार्यक्रमलाई बिहान 9 बजे देखि चाहिँ 11 बजे भनेको थियो 10 बजे हामी उपस्थित भयो अब यहाँ नि र उहाँहरुको रिहाईको एउटा पाटो भयो महानगरले सूचना जारी गरिसक्यो हप्ता दिन भित्रमा हटाउनु हटा नत्र म आएर हटाउँछु महानगरले भनिसक्यो अब यसलाई चाहिँ तपाईले के सोध्दै हुनुहुन्छ के गर्ने योजना बनाउँदै हुनुहुन्छ हैन हामीसँग अरु कुरा केही पनि छैन अब हामी के गर्छौं भने अब हामीसँग हिजोको पृष्ठभूमि म बताउँछु अब हिजोको दिनमा त्यो 12 गते जुन घटना घट्यो 2069 साल वैशाख 26 गते पनि जुन बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर जुन त्यो बस्ती चारैतिर घेरेर राति 3 बजेदेखि घेरेर भत्काउँदाखेरि त्यहाँका 8-9 वर्षका बच्चाहरू आज 22-24 वर्षका 18-20 वर्षका वयस्क भइसके र हिजो त्यो चारजना अभियन्ताहरूले चाहिँ तिनीहरूलाई ढुङ्गामुढा गरेका होइनन् हिजो खाना नपाएको त्यो बेला त्यो त्यही साल 69 साल वैशाख 26 गते 27 गतेदेखि भारी मौसम पानी परेर भिजेर रुजेको र उनीहरूको किताब कापी पढ्नेहरूले किताब कापी निकाल्न नपाएको खाना नपाएको त्यो तिनीहरूले ताजा स्मरण भएको कारणले डोजर लिएर आएपछि फेरि पनि भत्काउँछ भन्ने हिसाबले तिनीहरूले ढुङ्गामुढा त्यहाँका ती जुन वयस्क भएका केटाहरूले ढुङ्गामुढा गरेको परिणाम हो त्यो र त्यस्तो गरेर आयो भने अब हामीले अलिकति गलत त्यस्तो गरेर ढुङ्गामुढा गर्ने घरेलु हतियार देखाउने तपाईँको घरेलु हतियार भने त्यो बाँस काट्न युज गरेको त्यो एउटा खुकुरी थियो के त्यत्रो बस्तीमा एउटा मात्र खुकुरी थियो त्यो एउटा खुकुरीलाई चाहिँ हाइलाइट गर्नु पर्थ्यो त्यहाँनिर त्यत्रो डोजर आएको घर भत्काउन आएको डोजर देखेन 2-4 ढुङ्गा देखे तर तिनीहरूले देखेनन् तर एउटा जम्मा लासलाई व्यवस्थापन गर्न बाँस काट्न बनाएको जुन एउटा खुकुरी थियो त्यो खुकुरीलाई हाइलाइट गराएर जुन एउटा लगाएको छ त्यो हिजोको परिस्थिति थियो अबको भोलिको परिस्थितिमा हामी यहाँनिर एउटा दुईवटा पार्टी छैनौँ एउटा दुईवटा सङ्घ छैनौँ हामीसँग अधिराज्यभर 77 जिल्लामा नेपाल अधिराज्यभर सुकुम्बासी सेक्टरमा काम गर्ने सबै संस्थाहरू सबै पार्टी नेपाली काङ्ग्रेस नेकपा एमाले लगायत सबै पार्टीका भातृ सङ्गठनहरूदेखि लिएर हामी एक ठाउँमा छौँ त्यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा ठिक अब गर्नुहुन्छ चाहिँ के भन्ने कुरो भयो कि सभा अब हामी गर्छौँ शान्तिपूर्ण हाम्रो एउटा पहिलो प्राथमिकता शान्तिपूर्ण र्याली नै गर्ने हो न्याय माग्ने हो न्याय माग्दै माग्दैन फेरि पनि अब 7-35 दिनको जुन 7 दिनको सूचना जारी गरेका छ त्यो जारी गर्नु भनेको यो के छ भने हिजो भदौ 9 गते यो सुकुम्बासी अव्यवस्थित भूमिहीन दलित सबैलाई व्यवस्थापन गर्ने भनेर एक पक्षमा सम्झौता गर्ने काठमाडौँ महानगर र राष्ट्रिय भूमि आयोग त्यस अन्तर्गत जिल्ला भूमि आयोग पनि गठन भइसकेको छ अब यिनीहरूले चाहिँ के छ भने लागत सङ्कलन गरोस् अब लागत सङ्कलन गरेपछि सुकुम्बासीले पाउनेले पाउनु पर्यो नपाउनेले त्यो मापदण्डभित्र पर्दैनन् भने उनीहरू आफै जान्छन् किन उठेबास लाउनु पर्यो तर हामी भन्छौँ तपाईँहरूले गरेको भदौ 9 गते गरेको सम्झौता कार्यान्वयन गर्नुहोस् त्यसपछि तपाईँले मापदण्ड तयार गर्नुहोस् तपाईँले नाप्नुहोस् तपाईँको महानगर सहजीकरण समिति बन्छ त वडा सहजीकरण समिति बन्छ यही स्थानीय तहमा राख्ने नराख्ने कुन ठाउँमा राख्ने भन्ने अधिकार पनि दिने भने सिफारिस गर्ने अधिकार पनि वडालाई छ महानगरलाई छ त्यसलाई पनि कार्यविधि अनुसार चाहिँ पूर्जा बनाएर दिने नाम नक्सा गरेर दिने राष्ट्रिय भूमि आएको छ अब यहाँनिर यो एक हप्ताभित्रमा तपाईँहरूलाई कुनै अर्को व्यवस्था गरेन वार्तामा पनि बोलाएन र हटाउनै आयो भने प्रतिरक्षाको लागि तपाईँहरू तयार हुनुहुन्छ हामी यसो गर्छौँ
अब हामी यस्तो धरना कार्यक्रम त हाम्रो यो अभियान सफल नहुन्जेल 4 देखि 5 बजे सम्म त हाम्रो धरना नियमित हुन्छ अब अर्को कुरा के छ भने हामी आफ्नो यो अहिले तपाईले देख्नु भएको यो मा केही पनि होइन हाम्रो तपाईको काठमाडौँ काठमाडौँ उपत्यकामा 40 लाख चाहिँ जनसंख्या सुकुम्बासीको छ र 40 लाख जनसंख्या काठमाडौँ उपत्यकामा मात्रै कि देशभरि 40 लाख सरी 40,000 जनसंख्या काठमाडौँ उपत्यकामा छ र अधिराज्यभर तपाईको 70 लाख सुकुम्बासीको जनसंख्या हो अब हामीले काठमाडौँ उपत्यका स्तरीय नै गर्ने हो भने पनि तपाईको सबै मान्छेलाई जनजागरण अभियानमा हामी भोलि आजैदेखि लागिहाल्छौं अब एकजुट भएर बस्ने अब हाम्रो एउटै अभियान हुन्छ भनेपछि जोसुकैले आओस् जेसुकै आओस् जो जो निकाय आओस् हामी त बोल देखाउन सक्दैन हामीसँग बोल छैन तपाईलाई भनिहालौं एउटा कुरा टन्न खल्ती सबै चल्ती खाली खल्ती जे गरे नि गल्ती अब जे गरे नि गल्ती हुने भनेपछि नबच्चा प्रभु हाम्रो घर बस्ती चाहिँ बिना विकल्प उठिबास नगर भनेर नमस्ते गर्दा गर्दै पनि तिनीहरूलाई आरोप लाएर थुनिन्छ भने अब हामी घरमा ताला लाएर घरभित्र बस्छौँ हामीले मारेर कसरी घर बत्काउँछ हेरौँ अब हामीलाई मारेर हाम्रो हामीलाई मारेर बोलजबस्ती घरभित्र बसेर घरमा पस्ने अधिकार कसैलाई हुँदैन हाम्रो घरभित्रबाट ताला लाएर घरभित्र बसेर अब हामी आन्दोलन गर्छौँ भनेको अबको एक हप्ता पछाडि तपाईँहरू घरभित्रै यदि दोधार आयो भने घरभित्रै ताला लगाएर बस्नु किनभने सबै विषयका हलहरू चाहिँ वार्ता र संवादबाट भइरहेको छ ठुला ठुला सङ्घर्षहरू पनि वार्ताको माध्यमबाट समाधान भएको छ भने यो समस्या समाधानै हो समाधान गर्न त्यति ठुलै छैन तर यो समस्या समाधान हुन्छ तर एउटा के छ भने मोड र माइन्ड भन्छ नि आफूले जे मोड आयो त्यही मोडले काम गरेर त माइन्ड प्रयोग नगरेपछि त यस्तो स्वर निस्किन्छ माइन्ड प्रयोग गर्ने हो भने मैले भन्छु नि यो राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिकाले जुन ल्याएको छ एउटा जुन सम्झौता गरेको छ आफ्नो राष्ट्रिय भूमि आयोगले के गर्ने महानगरले के गर्ने भन्ने खालको सम्झौता गरेको छ म यो गर्छु भनेर गरेको छ त्यही अनुसारको काम गर्दै जाओस् राष्ट्रिय भूमि आयोगले गर्दैन भने त्यसलाई पनि त हामी धर्ना र उ दिन्छौँ उहाँ गर्छु भनिरहेछ हाम्रो कार्यक्रममा चाहिँ एकैपल्ट नै जनाइसकेको अवस्था छ भने अब काठ यहाँनिर अर्को थाप्ने काम चाहिँ महानगरले मात्र गरिरहेछ अहिलेसम्म चाहिँ जहाँसम्म लाग्छ भनिन्छ नि अब राजनीतिमा महानगरले ठुलो खेल हुन्छ भन्छन् अब काहीँ नै हामी गरिब सुकुम्बासीलाई देखाएर यो राजनीति गर्न खोजेको हो भने अब खेल्न जाने जित हुन्छ खेल्न जा नजाने खतम हुन्छ क्या राजनीतिमा एकदम भनेको अब बालेन खतमको बाटोमा अथवा पतनको बाटोमा छन् होइन यही मोडले हामीले त भन्न मिल्दैन हाम्रो त जे भए पनि मैले अघि नै भने नि यो माइती यो घर भनेको हाम्रो घर भनेको महानगर नै हो र हाम्रो एउटा चेली हाम्रो बिच अलिकति द्वन्द्व पऱ्यो त्यो मङ्सिरको जुन 12 गते जुन अलिकति नहुनुपर्ने कुराहरू भयो बिचमा महानगर पनि त्यसरी आउनु नहुन्थ्यो हाम्रो मानपुसेबाट पनि ढुङ्गामुढा गर्नु हुँदैन्थ्यो अब त्यो एउटा देखाएको खुकुरी चाहिँ म मान्दिनँ त्यो खुकुरी चाहिँ बाँस काट्न राखेको हो तर हो ढुङ्गामुढा भयो हामी मान्छौँ तर मैले त्यो पनि किन भयो भन्ने कुरा अघि नै भनिसकेँ भनेपछि त्यो नहुन्थ्यो अब अझै पनि हामीले हाम्रो चाहना भनेको यदि मेयर साहबले यदि वार्तामा हामीलाई समाजमा बोलाउनु भयो भने उहाँलाई सहयोग पुग्ने गरेर हामी पनि महानगरवासी भएको कारणले गर्दा हामी पनि विकासको बाटोमा चाहिँ विकास गर्ने ठाउँमा चाहिँ हामी पनि अवरोध त हुन्नौँ तर हामी नै यसलाई चाहिँ सोलुसनको बाटोमा कहाँबाट के गरेर गर्न सकिन्छ भन्ने कुरा वार्ताको माध्यमबाट हामी अगाडि जान सक्छौँ अब ठ्याक्कै माग चाहिँ के हो अब हाम्रो माग भनेको अहिले तत्कालको लागि अहिले चलिरहेको कुरामा हिजोको त्यही घटनाको क्रममा भएका चारजना जुन व्यक्तिहरूमाथि जुन हुकुमबहादुर लामा नारायण परिस्वामी राजु लामा दिवलचन्द कुँवर होइन यी चारजनामाथि लगाएका मुद्दा चाहिँ विनाशर्त चाहिँ हामीलाई चाहिँ हाम्रो पक्षमा फैसला हुनु पऱ्यो अर्को भनेको कुरा के छ भने हामीलाई कानुनले दिएको कानुनी हक मौलिक हकले दिएको अधिकार अनुसार हामीले चाहिँ हामीले बस्न पाउनुपर्ने र हामीले पाउनुपर्ने अधिकार चाहिँ सम्बन्धित निकायले
एउटा मात्र निकाय हैन सम्बन्धित निकायले चाहिँ हामीले चाहिँ हाम्रो बास अधिकारको चाहिँ सुनिश्चित गर्नु पर्यो अर्को हामी कुनै ठाउँमा हामी हाम्रा बस्तीहरु पनि हामीलाई पनि थाहा छ कुनै बस्तीहरु त्यस्तो ठाउँमा अपरजट परेर बसेका छन् बस्नै नहुने बस्नै नपर्ने ठाउँहरुमा पनि कुनै बस्तीहरु बसेका छन् ती बस्ती बसेको ठाउँमा सम्बन्धित वडा र सम्बन्धित निकायले चाहिँ त्यसलाई व्यवस्थापन गरेर सुरक्षित बासस्थानको चाहिँ ग्यारेन्टी गर्नु पर्यो भन्ने हाम्रो माग हो हामीलाई जय जगडा यो तोडफोड हामीलाई केही गर्नु छैन हामीले जुन जुन कार्यक्रम गर्यौं पहिला हामीले धेरै कार्यक्रम बोल्दै नबोलिकन पहिला बोलेर कार्यक्रम गर्यौं त्यसै बोल्दै बोल्दाखेरि नसुनाई भएपछि हामीले मौन जुलुस गर्यौं मौन र्याली गर्यौं या धरना कार्यक्रम गर्यौं तै पनि अब साच्चिकै भनिन सुतेको मान्छेलाई उठाउन गाह्रो छैन तर सुतेको नाटक गरेर चाहिँ सुतेको मान्छेलाई त्यो बाहना गरेको मान्छेलाई चाहिँ उठाउन साह्रै गाह्रो छ त्यस्तै अहिले त्यही भनाए जस्तै अहिले महानगरपालिकाले चाहिँ हामीलाई चाहिँ त्यही सुतेको एक्टिङ गरेको जस्तो लाग्छ एक दिन उहाँ बिउजिने नै पर्छ यो समस्या समाधान यत्रो जनताहरूलाई चाहिँ बिचमा ढुङ्गामा राखेर खालि सूचना मात्र निकालेर मात्र समस्या समाधान हुँदैन होला वार्ताको माध्यमबाट एक दिन समस्या समाधान हुन्छ त्यसमा आशा छ उहाँहरूलाई उहाँको राजनीति सल्लाहकार अघि नै भनिहाले कस्तो छ यो म यस्तो छ उस्तो छ भने आरोप लगाएन यदि उहाँलाई पतनको बाटोतिर नलगेर चाहिँ गेम जित्ने बाटोमा चाहिँ लाने खालको राजनीति सल्लाहकार छन् भने र उहाँलाई यहीँबाट यो टेलिभिजन तपाईँहरूकै टेलिभिजनबाट र मिडियाबाट म के भन्न चाहन्छु भने उहाँलाई राजनीतिमा भयङ्कर ठुलो खेल हुन्छ गेम हुन्छ त्यो गेम खेल्न जाने जित हुन्छ खेल्न जानेन भने खतम हुन्छ भन्न मात्रै चाहन्छु अरू कुरा त मेरो भन्नु केही पनि छैन हस् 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 धन्यवाद धन्यवाद गरिब जनताहरूलाई सुकुम्बासीहरूलाई चाहिँ फेरि सात दिनको सूचना दिनु नै यो गलत हो र यसमा हामीले भन्नुभन्दा पनि बुझ्नुपर्ने महानगरले महानगरपालिकाले अब फेरि पनि पहिलाकै जस्तो खालको जुन मङ्सिर 12 गतेको जुन घटना छ त्यो घटना चाहिँ नहुनुपर्ने थियो त्यस्तै घटना घटाउने उद्देश्यले जुन यो सात दिने सूचना आएको छ त्यो पनि शनिबारको दिनलाई पारेर हिजो मात्रै हिजो शनिबार थियो आएको छ त्यसमा हामीलाई यस्तो सूचना धेरै आउने गर्छन् तर समस्यालाई समाधान गर्नेतिर जानुभन्दा र यसलाई समस्यामाथि झन् समस्या ल्याउने खालको जुन कुराहरू भइरहेछ कामहरू भएछ यो नै विडम्बना हो अब तपाईँका अभियन्ताहरूलाई त छोड्नेतर्फ महानगरले कुनै ध्यान दिएको देखिएन अब त्यसमाथि यो सूचना आएको छ अब तपाईँहरू चाहिँ कुन रूपमा जाँदै हुनुहुन्छ अब हामी छौँ न भनिन्छ नि अब एउटा चेली र माइती र घरको सम्बन्धमा चाहिँ एउटा परिवारको उसमा चाहिँ जसरी घरमा झगडा हुन्छ झै झगडा हुन्छ त्यसरी नै त्यो घरको झगडा घरमै मिलाउनु पर्ने हो अब त्यसरी घरमै नमिलाउँदाखेरि जसरी चेलीहरू माथि जान्छन् र मेरो न्याय गरिदेऊ भनेर जान्छन् त्यस्तै गरी सम्पूर्ण सुकुम्बासीहरू यो माइतीको रूपमा माइती घर मण्डलामा आएर न्यायको लागि 18-19 दिनसम्म चाहिँ धरना बसे र त्यो धरना पनि को सुनाइ पनि भएन होला होला महानगरले बोलाउला वार्तामा बोलाउला र हामी वार्ताको माध्यमबाट चाहिँ यो समस्या समाधान गरौँ भनेर शान्तिपूर्वक हामीले चाहिँ जसरी गल्ती गरेको थियो महानगरको गल्ती भएको थियो त्यो गल्तीलाई चाहिँ हामीले हामीबाट चाहिँ गल्ती नहोस् है अब भनेर संयमपूर्वक हामीले चाहिँ आन्दोलनको चाहिँ कानुनहरू छन् त्यसमा हामीले चाहिँ हाम्रो कुरा सुना कानुनले सुन्छ जस कानुन भएको देशमा कानुन सबैले मान्नुपर्छ होला जहाँसम्म लाग्छ महानगरलाई चाहिँ कानुनै नलाग्ने सुकुम्बासीलाई चाहिँ कानुन लाग्छ भन्ने खालको कुरा चाहिँ हो भने आज हामीलाई त्यस्तै उल्टो तपाईँ एउटा कुरा कसैको घर भत्काउनुभन्दा अगाडि एउटा चराको कागको गुड तपाईँ भत्काउन जानुहोस् कागले तपाईँलाई थुन्न खोज्छ भने हाम्रो घर भत्काउन आउँदाखेरि र हाम्रो घर भत्काउन आउँदा हाम्रा अभियन्ता ती चारजना अभियन्ताहरूले अन्याय विनय गरेका थिए र त्यसमा त्योभन्दा अगाडि म जान चाहन्छु त्योभन्दा अगाडि एक दिन अगाडि त्यही बस्तीमा यही सूचना आतङ्कले गर्दा भोलि आउँछ पर्सि आउँछ 2000 भन्दा भन्दै एकजनाको हार्ट एट्याक भएर मृत्यु भएको थियो अलि वरपरका बस्तीका साथीहरू पनि आएर त्यहाँनिर त्यो जुन काज चाहिँ हिन्दू धर्म परम्परा अनुसार बाँस काटेर चाहिँ बाँसमा हालेर चाहिँ लाने तर्खरमा चाहिँ हामी तयारी
भइरहेको अवस्थामा त्यहाँनिर चाहिँ महानगर पालिकाले चाहिँ 500 नगर परिषद दोजर लिएर आएको अवस्थामा चाहिँ अवस्थामा अब हामीले अनि हामीले भन्दा पनि ती साथीहरूले जुन अहिले आरोपित साथीहरूले अनि विनिर गरेर नमस्ते गरेको फुटेजहरूलाई चाहिँ डिलिट हानेर जब त्यो एडिट गरेका फोटोहरूले चाहिँ हान्दैन हानेका गर्दै नगरेका फोटोहरू चाहिँ लगेर झुटो मुद्दा आरोप लगाएका छन्। यो विषयमा चाहिँ हामीले यो गलत हो यो झुटै हो भनेर हामीले झुटै साबित गर्नको लागि हामीले शान्तिपूर्ण धरना कार्यक्रम गर्दै आएका हौँ। एक घन्टा 4 बजीदेखि 5 बजीसम्म अब यसले पनि हाम्रा भोलिको दिनमा आज जिल्ला अदालतमा चाहिँ यसलाई चाहिँ प्रहरीले फाइल बुझाउने र भन्ने खालको एउटा भएको कारणले गर्दा त्यसमा पनि हाम्रो चाहिँ झुट्टै साबित होस् भनेर हामीले न्यायालयलाई चाहिँ जिल्ला अदालतलाई पनि अलिकति यो हाम्रो चाहिँ यो नेताहरूले चाहिँ कुनै पाप गरेका होइनन्, चोरेका होइनन्, कसैलाई ठगी थरेत गरेका होइनन्, यही बस्ती रक्षाकै लागि उनीहरूले जे काम गरे उहाँलाई झुटो आरोप लगाए भन्ने कुरा हो। र उहाँहरूको सवालमा म्याथ थप हुने जस्तो कुराहरू आएको के हो खास? अब थप हुँदैन, म्याथ थप किन हुँदैन भने तपाईँको 25 दिनसम्म चाहिँ राख्न पाउने हिरासतमा राख्नुपर्ने हो। 25 दिन आज पुगिस हिजै पुगिसकेको छ, हिजो शनिबार भएको कारणले गर्दा आज आइतबार भएको छ। अब आज र थुन्सेको बस हुनु पर्ने हो, त्यसमा पनि सुगुम्बासी